ग्रान्टिङ क्रेडिटमा आज हामी कर्पोरेट लोन पढ्न गइरहेका छौँ। यहाँ अब कर्पोरेट लोनमा सुरु गरेँ मैले पेन। अब कर्पोरेट लोनलाई बिजनेस लोन पनि भन्छ। बिजनेस लोन आर लोन्स गिभन टु द कम्पनीज एन्ड अदर सच इन्टिटिज टु मिट देयर डे टु डे एक्सपेन्सेस। अब बिजनेसहरू, कम्पनीहरू होइन, अदर इन्टिटिजहरूलाई दिने लोनलाई कर्पोरेट लोन भन्छ। फन्ड देयर डे टु डे एक्सपेन्सेस मिट गर्नको लागि, फन्ड देयर वर्किङ क्यापिटल रिक्वायरमेन्ट्स। उनीहरूलाई चाहिँ के छ भन्दाखेरि अब चालु पुँजीको लागि होला या एक्सपान्सन, यो फिक्स एसेट्सको कुरा भयो, यो करेन्ट एसेट्सको कुरा भयो। त्यहाँ लगानी गर्नको लागि दिने भयो। लो एक्सपान्सनको लागि भयो लङ टर्म डेप्ट हुन्छ भने, फिक्स एसेट्सलाई भयो भने लङ टर्म डेप्ट हुन्छ भने, एक्सपान्सन भनेको फिक्स एसेट्स भयो भने, करेन्ट एसेट्सको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्ट टर्म हुन्छ। डे टु डे एक्सपेन्सेस या वर्किङ क्यापिटलमा लगानी गर्नको लागि सर्ट टर्म लोन दिन्छ। अब दे आर अल्सो कल्ड एज कर्पोरेट लोन, बिजनेस लोन, कर्पोरेट लोन होइन, कमर्सियल लोन भन्छ त्यो। अब कपल अफ इक्जाम्पल कुड इन्क्लुड इन्फ्रास्ट्रक्चर फाइनेन्स, वर्किङ क्यापिटल फाइनेन्स, टर्म लोन, लेटर अफ क्रेडिट। यिनीहरू सबै के छ भने कर्पोरेट लोन। यहाँ माथि हामीले टर्म लोन त पढिसकेका छ नि। टर्म लोन के हुन्छ, पर्सनल लोन पनि हुन्छ, कर्पोरेट लोन पनि हुन्छ। पर्सनल लोन भनेको पर्सन, व्यक्तिहरूलाई दिने होइन, त्यो एउटा निश्चित समयको लागि एउटा फिक्स रिपेमेन्ट सेड्युल बनाएर। अब लेटर अफ क्रेडिट भनेको, सरी यो भयो। अब लेटर अफ क्रेडिट भनेको अब ट्रेड फाइनेन्सको कुरा तलपट्टि हामी अझै गरौँला। यिनीहरू यस्ता खालका लोनहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ बिजनेस लोन भनेर भन्छौँ या हामीले कर्पोरेट लोन भन्छौँ। These loans are excellent way for business to focus on their growth and generate more revenue. Over the years, such loans have become more popular in Nepal amongst the business owner and the proprietorship, as it helps them overcome short-term and long-term financial hurdles. जेनरल ब्याकग्राउन्डको कुरा हो, यसमा केही छैन है। अहिले के छ भने यस्ता खालका कर्पोरेट लोनहरू चाहिँ नेपालमा एकदमै के छ पपुलर छन्। त्यसले चाहिँ बिजनेस ओनर र प्रोप्राइटरहरूलाई, मालिकहरूलाई चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ अब सर्ट टर्म र लङ टर्म फाइनेन्सियल हर्डलहरूलाई चाहिँ मिट गर्नलाई हेल्प गरिरहेछ। कर्पोरेट लोन्स वुड बी अनसेक्योर्ड अर सेक्योर्ड इन नेचर। अनसेक्योर्ड नै हुन्छ, सेक्योर्ड नै हुन्छ है। सम बिजनेस माइट रिक्वायर द अनसेक्योर्ड लोन द्याट इज बेस्ड टोटल्ली अन द क्रेडिट वर्थनेस अफ द बिजनेस। अब बिजनेसले चाहिँ के छ भने अनसेक्योर्ड लोनहरू नि पाउँछ, अनसेक्योर्ड लोनहरू नि लिन सक्छ, लिन पाउँछ। जेनरली सर्ट टर्म लोनहरू अनसेक्योर्ड हुन्छ, क्रेडिट कार्ड लोनहरू अनसेक्योर्ड हुन्छ होइन। अनि त्यसपछि फेरि के छ भन्दाखेरि एकदम क्रेडिट यसको राम्रो भएको, हामीले अहिले क्रेडिट रेटिङ गर्न मिल्छ। क्रेडिट रेटिङ कम्पनीमा गएर क्रेडिट रेटिङ गर्दै भन्ने, अनि क्रेडिट रेटिङ कम्पनीमा गएर क्रेडिट रेटिङ गरिसकेपछि अनि त्यसपछि मलाई चाहिँ अनसेक्योर्ड लोन लिए भन्यो भने ब्याङ्कले अनसेक्योर्ड लोन पनि दिन सक्छ, त्यो हुन्छ है। तर नेपालमा जेनरली अनसेक्योर्ड लोन भनेको चाहिँ क्रेडिट कार्ड लोनहरूलाई नै लिन्छ। 1.5 लाख, धेरै भए 5 लाख 10 लाखसम्मको लोनलाई चाहिँ अनसेक्योर्ड हुन्छ। त्यहाँभन्दा माथि गइसकेपछि केही न केही सेक्युरिटी खोज्छ, त्यो छ। अब सम बिजनेस हु हेभ द रिक्विटिज कोलाटरल टु अफर माइट गो फर द सेक्योर्ड लोन सिन्स द लोन अमाउन्ट इज लार्जर देन द अनसेक्योर्ड कर्पोरेट लोन। जेनरली अनसेक्योर्ड लोनहरू सानो हुन्छ भने सेक्योर्ड लोन ठुलो हुन्छ। ब्याज अनसेक्योर्डमा बढी हुन्छ भने के छ भने सेक्योर्ड लोनमा ब्याज कम हुन्छ। त्यो सबै भएको कारणले गर्दाखेरि बिजनेसेसहरू चाहिँ के छ भन्दाखेरि आर मोर, बिजनेसहरूलाई चाहिँ के प्रिफरेबल हुन्छ भने अनसेक्योर्ड लोन भन्दा सेक्योर्ड लोन नै प्रिफरेबल हुन्छ र अनसेक्योर्ड लोन चाहिँ सर्ट टर्मको लागि हुन्छ भन्न सकिन्छ त्यो। त्यसपछि अझै अब यसलाई कमर्सियल लोन पनि भन्छ। कमर्सियल लोन्स आर ग्रान्टेड टु अ भेराइटी अफ बिजनेस एन्टिटी, युजली टु एसेट्स विथ द सर्ट टर्म फाइनेन्सिङ निड फर अपरेसनल कस्ट। अपरेसनल कस्ट भनेको माथि हामीले भनिसक्यौँ, वर्किङ क्यापिटल या के छ भन्दा डे टु डे एक्सपेन्सेस अपरेसनल कस्ट हो, अर फर द पर्चेज अफ इक्विपमेन्ट टु फेसिलिटेट द अपरेसनल प्रोसेस। यो भनेको लङ टर्म हो। अहिले अर्को ल्याङ्ग्वेजमा भनेको माथिकै कुरा हो। इन सम इन्स्ट्यान्ट द लोन मे बी एक्सटेन्डेड टु हेल्प द बिजनेस meet more basic operational needs such as funding for payroll or to purchase supplies used to production and manufacturing processes। त्यसको लागि पनि हुन्छ, त्यो भनेको डे टु डे भयो है। पेरोल तिर्नको लागि
अनि त्यसपछि सप्लाइजहरू पर्चेस गर्नको लागि पनि के छ भने कमर्सियल लोन अब कर्पोरेट लोनहरू लिन सकिन्छ या दिने हुन्छ ब्याङ्कले. When the existing business or industrial houses need to generate funds or working capital, they apply for the corporate loan. The fund made available through this loan is used to smooth functioning and take care of short-term as well as long-term expenses. For instance, it could be used to meet the daily expenses, fund working capital, upgrade machinery, and for any other expansion-related activities. Simply math के कुराहरू लाई रिफ्रेजिङ गरेको मात्र हो. यसरी चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि कर्पोरेट लोनलाई डिफाइन गर्न सकिन्छ. तिमीहरूलाई मैले यसरी कर्पोरेट लोनको अर्को लोनको चाहिँ के छ भने डेफिनेसन दिएरै दिएको छु नि. त्यसबाट एउटा दुईटा तिमीलाई जुन सजिलो लाग्छ त्यसलाई टिपे हुन्छ है. सबै राख्नु पर्दैन एक्जामको लागि. तिमीसँग टाइम कति छ, तिमीले कति लेख्न सक्छौ त्यसको बेसमा हो. त्यो त मैले एउटा बेस बनाउनु पर्यो, ब्याकग्राउन्ड बनाउनु पर्यो. अब तिमीहरूसँग बुक नहुँदाखेरि त्यो बुकको लेभलमा चाहिँ टेक्स्ट पुऱ्याउनु पर्यो, कन्टेक्स्ट पुऱ्याउनु पर्यो भनेर यति सबै राखेँ. बुक भएको भए मैले नि एक लाइन लेखेर मजाले गफ दिएर अगाडि बढ्न हुन्थ्यो. त्यसपछि यति चाहिँ के छ भने कर्पोरेट लोनको डेफिनेसन भयो है. सिम्पल कुराहरू. लोन हामीले धेरै डिस्कस गरिसकेका छौँ. कर्पोरेट लोन भनेको बिजनेस पर्पजको लागि लिने हो. त्यो चाहिँ के छ भने बिजनेसले आइदर फिक्स एसेट्स अर करेन्ट एसेट्समा लगानी गर्छ लगेर होइन. त्यो आइदर सेक्योर्ड हुन्छ र अनसेक्योर्ड हुन्छ, आइदर सर्ट रन हुन्छ अर लङ रन हुन्छ होइन. सर्ट रन भयो भने के छ भन्दाखेरि अनसेक्योर्ड हुन्छ, लङ रन भन्ने सेक्योर्डै हुन्छ. सेक्योर्ड लोनहरू लेस एक्सपेन्सिभ हुन्छ र लार्ज हुन्छ साइजमा, अनि अनसेक्योर्ड लोनहरू के छ भन्दाखेरि सर्ट रन हुन्छ अनि त्यसपछि मोर एक्सपेन्सिभ हुन्छ र साइज चाहिँ स्मल हुन्छ, लोनको साइज स्मल हुन्छ. त्यो कुरा हामीले बुझ्नु पऱ्यो. जेनरल कुरा यो हो है कर्पोरेट लोनको. अब युजेस अफ कर्पोरेट लोन माथिकै कुरा हो, यहाँ पोइन्टमा राखेका छौँ. अब as mentioned earlier, corporate loans are offered to the business entities and corporates. Some of the reason to have a corporate loan are अब to start new venture. कहिलेकाहीँ के छ भने नयाँ भेन्चर स्टार्ट गर्नको लागि पनि कर्पोरेसनहरूले चाहिँ या व्यवसायले चाहिँ स्टार्टअप कम्पनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि कर्पोरेट लोन डिजायर गर्छन् या डिमान्ड गर्छन् है. त्यसको लागि हो. When the client have an enterprising idea that would like to put into action, they require the capital to start it. One can approach a bank or non-banking finance company to apply for the venture loan to start a new business enterprises. New business enterprises startup गर्नको लागि चाहिँ के छ लोन लिन सक्छ. त्यो पनि एउटा कर्पोरेट लोन हो जेनरली है. त्यसको लागि अब न्यू स्टार्टअप भएकोहरूको चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डहरू हेर्छ. उसले पहिला अरू बिजनेस छ कि छैन उसको होइन, अहिले उसको स्टार्टअपले के गरिरहेछ, उसले कति लगानी गरिरहेछ, प्रस्पेक्ट के छ, त्यो सबै कुराहरू हेर्छ. त्यसपछि बल्ल यो लोन लगानी हुन्छ. त्यसपछि डेली बिजनेस निड्स अर्को पर्पज भनेको के छ भने डेली बिजनेस निड्स भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ युटिलिटिजहरू, स्यालेरिजहरू, पेटी क्यास्टहरू, एक्सपेन्सेसहरू पे गर्नको लागि पनि के छ भने कहिलेकाहीँ फन्डको सर्टेज भयो भने कर्पोरेट लोन लिन सकिन्छ. यो चाहिँ लाइन अफ क्रेडिट लिएको छ भने के छ अनसेक्योर्ड लोनहरू छ भने, क्रेडिट कार्ड लोनहरू छ भने त्यसमा युज हुन्छ. अब लामो अवधिको लागि लङ टर्म लोनहरू चाहिँ फेरि एक्सपान्सन पर्पजको लागि युज हुन्छ. अब पर्चेज अफ एसेट्स माथि डेली बिजनेस निड भनेको चाहिँ अपरेसनल एक्सपेन्सेसको लागि भयो भने पर्चेज अफ एसेट्स भनेको चाहिँ क्यापिटल एक्सपेन्सेसको लागि भयो. माथि रेभेन्यू, यो क्यापिटल भयो. When the business required to purchase and install assets like building, machinery, other equipment, they can apply for a corporate loan. Simple कुरा हो. त्यसपछि procurement of raw material. कहिलेकाहीँ raw material किन्नको लागि पनि के छ भन्दाखेरि चाहिँ अब ट्रेडिङ बिजनेसले र म्यानुफ्याक्चरिङ बिजनेसले चाहिँ जेनरली के छ भन्दाखेरि र मेटेरियलहरू अर फिनिस गुड्सहरू किन्नु पर्यो र स्टोर गर्नु पर्यो भने त्यसैलाई नै धितो राखेर के गर्छ भन्दाखेरि चाहिँ ब्याङ्कहरूसँग लोन लिन्छ. अरू पनि धितो होला लोन लिन्छ. त्यस्तो खालको के छ भन्दाखेरि र मेटेरियलहरू किन्नुको लागि या फिनिस गुड्सहरू किन्नको लागि, ट्रेडिङ गुड्सहरू किन्नको लागि चाहिँ के छ भन्दा ब्याङ्कले लोन लिन कर्पोरेसनहरूले ब्याङ्कसँग लोन लिन सक्छ. यी कारणहरूले चाहिँ के छ भन्दाखेरि यी कारणहरू या यो कर्पोरेट लोन चाहिँ यस्तो कारणहरूको लागि चाहिँ युज हुन्छ. फिचर्स अफ कर्पोरेट लोन के छ? सिम्पल कुराहरू हिजो नि यही डिस्कस गरेको छ. भोलि पनि अब कन्ज्युमर लोन छ. कन्ज्युमर लोनमा पनि समहाउ त्यही नै हो कुरा गर्ने.
कन्ज्युमर लोनको चाहिँ के छ अब डेफिनेसन गर्छौँ, त्यसको चाहिँ फिचर हेर्छौँ, त्यसको युजेस हेर्छौँ, त्यसको चाहिँ टाइप्स हेर्छौँ, त्यही नै कुरा हो। यसको पनि त्यही नै गरिरहेको छ हामीले है, त्यसरी नै हो, थाहा भएकै कुरा हो, डिस्कस गरेकै कुरा हो। फिचर्स अफ अ कर्पोरेट लोन। अब कर्पोरेट लोनको फिचरहरू के हुनसक्छ त? एउटा सेक्योर्ड भर्सेस अनसेक्योर्ड लोन्स। हामीले क्याटेगोराइज गरे पनि हुन्छ, तर अर्को तल टाइप्स भन्ने बित्तिकै क्याटेगोरी भन्ने बित्तिकै हाम्रो कर्पोरेट लोनमा फार्म लोन, त्यसपछि के छ भनेदेखि अब अरू रियल इस्टेट लोन, त्यस्ता लोनहरू आउँछन्। अब हामीले यहाँ चाहिँ फिचरमा चाहिँ सेक्युर्ड हुनसक्छ, अनसेक्युर्ड हुनसक्छ लोन, यो छ। यदि के छ भने कोल्याट्रल छ भने त्यसलाई सेक्युर्ड भन्ने, कोल्याट्रल छैन भने त्यसलाई के छ भन्दाखेरि चाहिँ अनसेक्युर्ड भन्ने। सेक्युर्ड लोन छ भने डिफल्ट हुने रिस्क कम हुन्छ, अनसेक्युर्ड छ भने डिफल्ट हुने रिस्क बढी हुन्छ। रिस्क बढी हुने भएको कारणले ब्याज पनि बढी हुन्छ। र धेरै के छ भन्दाखेरि ब्याङ्कले धेरै ठुलो फिगरको चाहिँ लोन, अनसेक्युर्ड लोन दिँदैन, त्यो रिस्क बढी भएको कारणले गर्दाखेरि। अब जसले चाहिँ अनसेक्युर्ड लोन डिमान्ड गरेको हुन्छ उसको क्रेडिबिलिटी राम्रो छ भन्ने एजम्सन हुन्छ। उसको क्रेडिट स्कोर निकाल्ने भने क्रेडिट स्कोर, या उसको क्रेडिबिलिटी राम्रो छ, उसको इक्विटी राम्रो छ, उसको क्यास फ्लो राम्रो छ भन्ने कुरा देखियो भने त्यतिखेर मात्र अनसेक्युर्ड लोन पाइन्छ, अदरवाइज सेक्युर्डै हुन्छ लोनहरू। यहाँ भनेको छु मैले, डिम टु बी क्रेडिट वर्थी हुनु पऱ्यो होइन। अब यसमा कोल्याटरल चाहिँदैन, हायर हुन्छ, इन्ट्रेस्ट रेट रिस्क बढी हुन्छ नि त, किन डिफल्ट हुने रिस्क हुन्छ। त्यो भएको कारणले गर्दा है यी कुराहरू यहाँ मैले राखेको छु, सेक्युर्ड भर्सेस अनसेक्युर्डमा। अरू तिमीहरूले पढ है, तिमीलाई आज थोरै गर्ने भने भएर मैले फटाफट पढिदिने। त्यसपछि एमोर्टाइजिङ भर्सेस नन एमोर्टाइजिङ। एमोर्टाइजिङ लोन हुन्छ, अर्को के छ भने नन एमोर्टाइजिङ लोन हुन्छ। एमोर्टाइजिङ लोन भनेको चाहिँ अब फिक्स रिपेमेन्ट सेड्युल हुन्छ त्यसको एमोर्टाइजिङ लोनमा होइन। प्रिन्सिपल र इन्ट्रेस्ट अमाउन्ट पे गर्ने फिक्स के छ भन्दाखेरि सेड्युल हुन्छ, त्यसलाई हामीले चाहिँ एमोर्टाइजिङ र नन एमोर्टाइजिङ के छ भन्दाखेरि एमोर्टाइजिङ लोन भन्छौँ। अब एमोर्टाइजिङ लोनमा इक्वल मन्थली पेमेन्ट हुनसक्छ, इक्वल इयरली पेमेन्ट हुनसक्छ, इक्वल एमोर्टाइजिङ हुनसक्छ, या अनइक्वल भए पनि सेड्युल हुनसक्छ। ब्याजमा त तिर्छु म चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले 3 महिनामा ब्याज तिर्छु, 1 वर्षमा सामा र ब्याज तिर्छु, त्यो बेलाको ड्यू भएको भन्ने हुनसक्छ। तर त्यसको फिक्स पेमेन्ट हुन्छ, फिक्स रिपेमेन्ट सेड्युल हुन्छ। त्यस्तै के छ भने एमोर्टाइजिङ लोन चाहिँ के छ भन्दाखेरि डिक्रिजेस हुन्छ। अब लोनको चाहिँ के छ भने डिक्रिजेस द इन्ट्रेस्ट एक्सपेन्सेस ओभर द लाइफ अफ द लोन सिन्स द प्रिन्सिपल ब्यालेन्स इज डिक्रिजिङ। यसमा के छ भने एमोर्टाइजिङ लोनको चाहिँ एउटा फिचर भनेको चाहिँ सुरुमा ब्याज बढी हुने, सामा कम तिरिने इक्वल हुँदाखेरि, र बिस्तारै सामा घट्दै जाँदा ब्याजको वेट बढ्दै जाने र सामाको वेट घट्दै जाने गर्छ। त्यसपछि अर्को छ नन एमोर्टाइजिङ। नन एमोर्टाइजिङको चाहिँ के छ, रेगुलर पे गर्नु पर्दैन, ब्याज त तिर्नुपर्छ। त्यही पनि सामामा चाहिँ के छ भने फ्लेक्सिबिलिटी हुन्छ, सामा तिरिराख्नु, रेगुलरली तिरिराख्नु पर्दैन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीले हरेक वर्ष रिन्यू चाहिँ गर्नुपर्छ, त्यो भएको कारणले गर्दा त्यो रिन्यू हुँदै जान्छ। यसको एजम्सन चाहिँ के हुन्छ भने तिमीले सर्ट रन लोन लिन्छौ या कमर्सियल लोनहरू सर्ट रन लोन हुन्छन्, र तिनीहरू एनुअली के हुन्छन् भन्दाखेरि रिन्यू हुन्छन्। ब्याङ्कको के छ, ब्याङ्कले चाहिँ ओभरअल के छ त्यो कर्पोरेसनको ओभरअल क्रेडिबिलिटी, ओभरअल रेभेन्यू जेनेरेसन, ओभरअल प्रफिटेबिलिटी हेर्छ, र अनि त्यसको बेसमा चाहिँ नन एमोर्टाइजिङ के छ भन्दाखेरि लोनहरू चाहिँ रिन्यू हुँदै जान्छ भन्ने यसको एजम्सन हुन्छ। उसले तिरे पनि फेरि उसले लैजान्छ भन्ने एजम्सन हुन्छ। यसमा चाहिँ हामीले एउटा फिक्स सेड्युलमा तिर्नु पर्दैन, जस्तो लाइन अफ क्रेडिट जस्तो कुराहरू भयो है, त्यसरी क्याटेगोराइज गरेको। त्यसपछि अर्को छ फिक्स रेट भर्सेस भेरिएबल रेट्स। भेरिएबल रेटलाई के छ भने फ्लोटिङ रेट पनि भन्छ। फ्लोटिङ रेट भनेको चाहिँ बजारमा चाहिँ बढ्यो भने बढ्ने, घट्यो भने घट्ने। फिक्स रेट भनेको चाहिँ अब आज यति गर्ने भनेर फिक्स गर्यो, 15% भनेर फिक्स गर्यो भने बजारमा ब्याज दर घटे पनि बढे पनि हामीले 15% नै के गर्ने हो, ब्याज तिर्ने हो, त्यो भनेको हो कि यो फिक्स रेट भर्सेस भेरिएबल रेटमा। अब फिक्स रेटहरू चाहिँ के छ भन्दा सर्ट रन लोनहरू फिक्स रेट हुन्छ, सर्ट रन लोनहरू फिक्स रेट हुन्छ भने लङ रन के छ भन्दाखेरि भेरिएबल नै हुन्छ, र मोस्टली भेरिएबल नै हुन्छ है, फिक्स रेट एकदम कम हुन्छ। त्यो छ जेनरली हामीले क्याटेगोराइज गर्दा चाहिँ अब ब्याज चाहिँ बढ्ने घट्ने हुँदैन, सधैँ एउटै हुन्छ भने फिक्स रेट भयो। अब बजारको ब्याज दर अनुसार समायोजित हुँदै जान्छ भने त्यो भेरिएबल रेट अर फ्लोटिङ रेट लोन भयो। फिक्स रेट भनेको यहाँ डिफाइन गरेको छु मैले,
फिक्स र फ्लोटिङ रेटलाई त्यसरी नै छ है। त्यसपछि अर्को छ क्लोज एन्ड लोन भर्सेस ओपन लोन। अब क्लोज एन्ड लोन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ फिक्स सेड्युलमा चाहिँ रिपे गरेन भने या रिपे गर्नुपर्ने, अनि पे गरिसकेको पैसा लक हुने, अनि त्यसपछि के छ भन्दाखेरि रिपे गरेन भने त्यसमा पेनाल्टी लाग्नेछ भने क्लोज एन्ड लोन भयो। ओपन लोन भनेको चाहिँ हामीले जहिले पे गरे नि भयो, जहिले झिके नि भयो, त्यस्तो खालको लोनलाई ओपन लोन भन्यो। यो लाइन अफ क्रेडिट र नन लाइन अफ क्रेडिट भनेर छुट्टाएको हो, यो त्यति मात्र हो। लाइन अफ क्रेडिट रिभल्भिङ लोन र नन रिभल्भिङ लोन जस्तो खालको कुरा हो है। यो लोनको कर्पोरेट लोन चाहिँ के छ, रिभल्भिङ पनि हुनसक्छ, नन रिभल्भिङ पनि हुनसक्छ है। ओपन लोन डज नट ह्याभ एनी अब प्रिपेमेन्ट पेनाल्टिज वाइल क्लोज इन लोन डु। In other words, if business try to make a payment other than the exact monthly payment, they will be charged a fee. If a closed loan, if it is a closed-in loan but not it is an open loan. यसमा भन्नु खोजेको के हो भने तिमीले चाहिँ म चाँडै ऋण तिर्छु भन्दा पनि के गर्नुपर्छ भन्दाखेरि पेनाल्टी तिर्नुपर्छ। तिमीले यो टाइममा तिर्छु भन्दाखेरि तिर्छु भनेको चाहिँ के छ भन्दाखेरि तिर्न सकेन भने पेनाल्टी तिर्नुपर्छ के यो क्लोज एन्डमा। यसमा फ्लेक्सिबिलिटी हुँदैन। ओपनमा चाहिँ मलाई चाहिएको बेला म झिक्छु, नचाहेको बेला तिर्छु भन्ने के छ भने फ्लेक्सिबिलिटी हुन्छ भन्नु खोजेको। इफ लोन इज ओपन लोन द क्लाइन्ट मे चुज टु पे द लोन अफ इन वान लम्प सम or even adjust their payment schedule, allowing flexibility and freedom in repayment plan. उसको रिपेमेन्ट प्लानमा चाहिँ उसले चाहिँ फ्लेक्सिबिलिटी फ्रिडम पाउँछ। यो हो कुरा है। यो क्लोज इन छ भने त्यसको चाहिँ के छ, सेड्युल हुन्छ, त्यो सेड्युल भन्दा अगाडि तिर्छु भने नि चार्ज लगाउँछ, 7% चार्ज लगाउँछ। त्यो भन्दा के छ भन्दाखेरि म पछाडि तिर्छु म सक्दिनँ भने नि चार्ज लगाउँछ। अब कमिट गरेको के छ भन्दा त्यो क्लोज भयो, त्यो कमिट गरेको लोनको चाहिँ के छ, अब क्यास फ्लोमा चाहिँ हामीले पे गर्नै पर्छ, गरेन भने चार्ज लगाउँछ। गऱ्यो भने नि त्योभन्दा अगाडि गऱ्यो भने चार्ज लगाउँछ, त्योभन्दा पछि गऱ्यो भने चार्ज लगाउँछ, पेनाल्टी लगाउँछ। तर ओपन इन्डमा चाहिँ ती सबै कुराहरू चाहिँ फ्लेक्सिबल हुन्छ र त्यहाँ फ्रिडम रिपेमेन्ट प्लानको चाहिँ के हुन्छ, फ्रिडम हुन्छ भन्न खोजेको। यी कुराहरू यही चारवटा क्याटेगोरीमा चाहिँ फिचर अफ कर्पोरेट लोनलाई चाहिँ हामीले इन्डअप गरेका छौँ। अब टाइप्स अफ कर्पोरेट लोन, यो पनि के छ भने लोनलाई जे भन्दै पनि हुन्छ। जस्तो डिपोजिटको पनि हुन चाहिँ फिक्स डिपोजिट, अनि त्यसपछि टाइम डिपोजिट। अब टाइम डिपोजिट र फिक्स डिपोजिट भने एउटै भयो। अनि करेन्ट डिपोजिट र सेभिङ डिपोजिट, यही तिनवटा। तैपनि सेभिङको पनि दुनियाँ नाम बनाउँछ नि। त्यस्तै के छ भने कर्पोरेट लोनको पनि हामीले के छ भने डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ राख्न सकिन्छ। यो ब्याङ्कको आफ्नो मार्केटिङ पोलिसी अनि उसको टार्गेट मार्केट, उसको प्रडक्ट डिजाइन स्ट्राटेजी, त्यसले भर पर्ने कुरा हो है। टाइप्स अफ कर्पोरेट लोनमा चाहिँ अब के भनेर बेच्ने त त्यो भन्ने कुरा है। यहाँ केही के छ भन्दाखेरि भन्नेका नामहरूलाई मैले लिस्ट आउट गरेको छु, त्यसैलाई हेरौँ। यहाँ फर्स्टमा टर्म लोन। टर्म लोन हामीले माथि पनि पढाएको छौँ, जुन जसको चाहिँ के हुन्छ भने इन्ट्रेस्ट र प्रिन्सिपल रिपेमेन्ट एउटा फिक्स सेड्युलमा हुन्छ। आइदर त्यो इक्वल मन्थली पेमेन्टमा हुन्छ अर एनुअल मन्थली पेमेन्ट इक्वल एनुअल पेमेन्टमा हुन्छ। अरू के छ भन्दाखेरि चाहिँ अहिले ब्याज मात्र तिर्ने, इयरली सामा तिर्ने, 6 महिनामा सामा तिर्ने, 2 वर्षमा सामा तिर्ने, अहिले ब्याज मात्रै तिर्ने, पछि एकैचोटि बुलेट पे गरिदिने, ती कुराहरू हुनसक्छ है। त्यो हुनसक्छ। तर के छ भन्दाखेरि चाहिँ अब टर्म लोन भन्ने बित्तिकै त्यसको चाहिँ के छ भने लोन रिपे गर्ने सेड्युल हुन्छ, त्यो बुझ्नु पर्यो। अब अर्को छ लोन एगेन्स्ट सेक्युरिटिज। अब सेक्युरिटिज भनेको चाहिँ के छ, इन्सुरेन्स पोलिसी। अब बिजनेसले के छ म्युचुअल फन्डमा, इन्सुरेन्स पोलिसीमा, बोन्डमा, डिमान्ड सेयरमा, अब फिक्स म्याचुरिटी प्लानहरूमा लगानी गरेको छ भने त्यतिखेर त्यही कुरालाई त्यसैलाई धितो राखेर इमर्जेन्सी फन्डहरू लिनु पर्यो भने त्यस्तो खालको लोनलाई चाहिँ हामीले लोन एगेन्स्ट सेक्युरिटिज भन्छौँ। यो चाहिँ के छ भने सर्ट रन हुन्छ, म्याक्सिमम अफ के छ 12 मन्थ, सर्ट पिरियडको लागि लिने लोन हो। हामीसँग म्युचुअल फन्डको के छ केही किता सेयरहरू छ, सेयर के छ डिम्याट खातामा केही सेयरहरू छ भने अहिले इमर्जेन्सी परेको बेलामा त्यसैलाई धितोमा राखेर पनि सेक्युरिटिजहरूलाई धितोमा राखेर लिने कर्पोरेट लोनलाई हामीले चाहिँ के भन्छौँ भने लोन एगेन्स्ट सेक्युरिटिज भन्छौँ। सिम्पल कुरा हो। त्यसपछि अर्को छ लेटर अफ क्रेडिट फेसिलिटी एन्ड ब्याङ्क ग्यारेन्टी। यसलाई पनि हामीले एउटा खालको लोन चाहिँ भन्दैनौँ। सुरुमा चाहिँ यो लोन हुँदैन, कहिलेकाहीँ लोन पनि हुनसक्छ क्या। यो चाहिँ अब के छ भने यसले तिर्दैन भने म तिर्दिन्छु भनेर ब्याङ्कले ग्यारेन्टी बस्देको होइन। हामीले ट्रेडिङ गर्दाखेरि यसले तिरेन भने म तिर्दिन्छु, तेरो पैसा यसलाई उधारोमा सामान पठाइदिए,
तैँले पठाएको इन्भोइस पाउने बित्तिकै म तँलाई तेरो इन्भोइसको बराबरको पैसा दिन्छु र त्यसको सामा र ब्याज उठाउने काम मेरो भयो योसँग। यसको घर जग्गा या के छ भने यसको सेक्युरिटी दिँदो लिएर आएर मैले राखेको छु भने हो होइन। उसले खुरुखुरु तिरिरहेको टाइममा भने त लोन हुँदैन त्यो। तर के छ भने हाउएभर इफ द बिजनेस आर अनएबल टु पे द पर्चेज मेड द ब्याङ्क विल कभर द आउटस्ट्यान्डिङ पेमेन्ट अन सर्टेन कन्डिसन। यस्तो कन्डिसनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्कले पे गरिदिन्छ। त्यो बेलामा के हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि त्यो लोन हुन जान्छ। त्यो भन्न खोजेको मैले। अर्को छ क्यास क्रेडिट फेसिलिटिज। अब बिजनेस एसेट जस्तो रिसिभेबल र के छ भन्दाखेरि चाहिँ इन्भेन्ट्रीहरूलाई चाहिँ राखेर अब मेरो इन्भेन्ट्रीको अमाउन्ट पनि धेरै भयो, रिसिभेबल उधार उठाउनु पनि धेरै नै छ, मसँग पैसा आउनेवाला छ। तर अहिले मलाई के भयो भन्दाखेरि क्यासको सर्टेज भयो। त्यो भएको कारणले गर्दा मलाई क्यास चाहियो भनेर चाहिँ के छ भने क्यास क्रेडिट फेसिलिटी पनि लिन सकिन्छ। त्यसलाई चाहिँ के छ भन्दा त्यो दिस इज द काइन्ड अफ रिभल्भिङ लोन। रिभल्भिङ लोनको तरिकाले चाहिँ के छ भने क्यास क्रेडिट फेसिलिटी पनि पाइन्छ। त्यो पनि एउटा खालको कर्पोरेट लोन हो। त्यसपछि अर्को छ ओभरड्राफ्ट फेसिलिटी। ओभरड्राफ्ट फेसिलिटी के छ ब्याङ्कहरूले चाहिँ अब बिजनेसलाई दिने हो। अब त्यसमा प्री एग्रिमेन्ट हुनुपर्छ, त्यतिकै चाहिँ हुँदैन होइन। अनि त्यसपछि के छ ओभरड्राफ्टको पनि लिमिट हुन्छ, डिफाइन्ड हुन्छ होइन। अब केही सेक्युरिटिज अरू कोलाटरल राखेको छ भने त्यो हेर्नु पऱ्यो होइन भने उसको बिजनेसको चाहिँ ट्रान्जेक्सन के छ, त्यसको क्रेडिबिलिटी के छ, त्यसलाई हेरेर यतिसम्म दिने 1 लाख 2 लाख 5 लाख 10 लाख 20 लाख होला होइन। त्योभन्दा 10 लाखभन्दा माथि गइसकेपछि सेक्युरिटी चाहिएला। त्यो हेरेर चाहिँ के छ भने लिमिट, स्पेसिफाइड लिमिट चाहिँ हुन्छ त्यसको। यतिसम्म चाहिँ के गर्ने भने लिमिट गर्ने भन्ने हुन्छ। द इन्ट्रेस्ट इज चार्ज ओन्ली अन द अमाउन्ट युटिलाइज हाउएभर द ब्याङ्क रिजर्भ द राइट टु आस्क टु रिपे द अमाउन्ट एट सर्ट नोटिस। यो ओभरड्राफ्ट फेसिलिटी पनि के छ भने ब्याङ्कले दिन्छ कर्पोरेसनहरूलाई। ओभरड्राफ्ट लोन भनेर थाहा छँदैछ। अब अर्को छ वर्किङ क्यापिटल लोन। अब वर्किङ क्यापिटल फाइनेन्सिङ गर्नको लागि वर्किङ क्यापिटल लोन हो। सिम्पल कुरा, धेरै केही छैन यसमा। दिस कुड बी डिमान्ड लोन अरू के छ भने टर्म लोन बेस्ड अन द निड अफ द के छ भन्दा बरु होइन। उसले चाहिँ आफूले चाहेको बेलामा तिर्ने लिने रिभल्भिङ टाइपको या टर्म लोन दुइटै हुनसक्छ। वर्किङ क्यापिटललाई फाइनेन्सिङ गर्ने लोनलाई हामीले वर्किङ क्यापिटल लोन भनेर भन्छ। त्यसपछि अर्को छ लाइन अफ क्रेडिट। लाइन अफ क्रेडिट हामीले माथि धेरै नै पढिसक्यौँ। अब के छ भने यति म्याक्सिमम एमाउन्टसम्म तैँले जहिले झिक्दा पनि भयो राख्दा पनि हो, झिकेकोमा हामी ब्याज लिन्छौँ अनि कमिट गरेकोमा केही थोरै के छ भन्दाखेरि कमिटमेन्ट फी लिन्छौँ भनेर चाहिँ ब्याङ्कले कर्पोरेसनलाई दिएको लोनलाई हामीले लाइन अफ क्रेडिट भनेर भन्छौँ। त्यसपछि रियल इस्टेट लोन। रियल इस्टेट लोन भनेको चाहिँ रियल इस्टेट डेभलपमेन्ट गर्नको लागि ब्याङ्कले चाहिँ रियल इस्टेट ट्रेडरहरूलाई रियल इस्टेट कर्पोरेट रियल इस्टेट डेभलपरहरूलाई दिने लोन हो। यो बिग साइजमा पनि हुन्छ होइन। या कुनै बेलामा के छ भने रियल इस्टेट डेभलपमेन्ट जस्तो अफिस बिल्डिङहरू, इन्डस्ट्रीहरू बनाउने, फ्याक्ट्री स्पेसहरू बनाउने, वेयरहाउस र कोल्ड स्टोरेज युनिटहरू बनाउने, रिटेल स्पेसहरू बनाउने, होटेल्सहरू बनाउने, मल्टिप्लेक्सहरू होइन, जिम्नाजियम बनाउने, जिम गर्ने ठाउँ अनि यस्ता कुराहरू, एस्युमेन्ट पार्कहरू बनाउने, यी कुराहरू यस्तो खालको डेभलपमेन्ट प्रोजेक्टहरूको लागि चाहिँ दिने लोनलाई हामीले रियल इस्टेट लोन भनेर भन्छौँ। यो पनि के छ भने ब्याङ्कको आफ्नो के छ, ब्याङ्कले चाहिँ रियल इस्टेट लोन नभनेर प्रोजेक्ट लोन भन्न नि सक्ला, के भन्ला होइन। त्यो ब्याङ्कको चाहिँ आफूले के छ भने आफ्नो कस्टमाइज कुरा हो। ब्याङ्कले कसरी यसलाई कस्टमाइज गर्छ भन्ने कुरा हो। ब्याङ्कलाई चाहिँ के छ भन्दा कसरी उसले चाहिँ के छ प्रडक्ट डेभलपमेन्ट स्ट्राटेजी बनाएको छ त्यो अनुसार उसको हातको कुरा हो। यहाँ हामीले आउटलाइन गरेको कुरा हो। त्यसपछि एसेट्स ब्याक्ड लोन। अब एसेट्स ब्याक्ड लोन भनेको जुन लोन के छ, जुन एसेट्स किनेको छ त्यही एसेट्सलाई चाहिँ के छ भने धितोमा राख्ने भनेको, त्यो भनेको है। लोन क्यान बी अभाइलेबल फर क्रिएसन अफ एसेट्स फर बिजनेस निड्स। द एसेट्स क्यान बी फर क्यापासिटी एक्सपान्सन। त्यही प्लान्ट छ त्यसको प्लान्टको क्यापासिटी बढाउन, मोडर्नाइजेसन गर्नको लागि प्लान्टको, एडप्सन अफ लेटेस्ट टेक्नोलोजिकल प्रोसेसेस। सर्ट टर्म के छ भने वर्किङ क्यापिटलको लागि पनि हुनसक्छ। जुन के छ भन्दाखेरि पर्पजको लागि गरे हो त्यही पर्पजको लागि भएको के छ सम्पत्तिलाई धितोमा राख्ने भने हो। त्यही प्लान्ट धितोमा छ, त्यही के छ भन्दाखेरि बिल्डिङ बनाउनु छ, त्यही बिल्डिङ धितोमा छ भने त्यसको लागि चाहिँ इनिसियल यति पैसा उसले हाल्ने, यति पैसा ब्याङ्कले हाल्ने गरी के हुन्छ भन्दाखेरि चाहिँ त्यसैलाई धितोमा राखेर के छ लिने लोनलाई एसेट्स ब्याक्ड लोन्स भन्छ। अब अर्को छ एक्सपोर्ट फाइनेन्सिङ। अब एक्सपोर्ट फाइनेन्सिङमा के हुन्छ भन्दाखेरि चाहिँ अब प्री सिपिङ, अघि लेटर अफ क्रेडिट कुरा गऱ्यो त्यतिखेर त्यो चाहिँ इम्पोर्ट फाइनेन्सिङ हो होइन। अब हामीले सामान
विदेशीलाई के छ पठाउनु पर्ने छ भने उसले पैसा नलिँदासम्म त हामीलाई चाहिँ के हुन्छ, त्यतिखेर हामीलाई सेक्युरिटी पनि चाहिन्छ एउटा कुरा। अर्को कुरा हामीलाई चाहिँ के छ उसको डिमान्ड पुरा गर्न, उसको चाहिँ के छ कोटा पुरा गर्न उसले चाहिँ दिएको चाहिँ के छ भन्दाखेरि चाहिँ टार्गेट पुरा गर्नको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ उसले चाहिँ आएर यति ल मलाई यति सामान बनाइदिए भनेर उसले अर्डर गरेको उसको अर्डर पुरा गर्नको लागि हामीले चाहिँ के छ भने फाइनेन्सिङ लिन्छौँ भने या कुनै ब्याङ्कसँग चाहिँ कर्पोरेसनले फाइनेन्सिङ गर्छ भने त्यसलाई एक्सपोर्ट फाइनेन्सिङ भन्छ होइन। प्रिसिपिङ फाइनेन्सिङ एक्सटेन्डेड टु द एक्सपोर्ट कम्पनीज। अब लोन अमाउन्ट क्यान बी युज फर पर्चेस अफ र मेटेरियल होला, प्याकेजिङ होला, ट्रान्सपोर्टेसन होला, वेयर हाउसिङ अफ गुड्स होला होइन। त्यो एक्सपोर्टको लागि चाहिँ के छ भन्दाखेरि प्रयोग गर्न युज गर्ने गरी के छ भने फाइनेन्सिङ पाइन्छ भने त्यसलाई एक्सपोर्ट फाइनेन्सिङ भन्छ। यस्तो खालको लोन चाहिँ के छ भन्दाखेरि पाउनको लागि एक्सपोर्ट अर्डर अर लेटर अफ क्रेडिट बाई द इम्पोर्टर। अब इम्पोर्टरले लेटर अफ क्रेडिट पठायो भने त्यतिखेर के छ भने यति ल यो लेटर अफ क्रेडिट आएको छ, एलसी आएको छ, मलाई अब ब्याङ्क पनि जमानत बसेको छ, मैले यति सामान बनाएर उसलाई पठाइदिनु पर्ने छ, मलाई यति फन्डिङ गरिदियो भनेर ब्याङ्कमा गयो भने ब्याङ्कले चाहिँ फन्डिङ गरिदिन्छ है त्यो। अब अर्को छ अब इक्विपमेन्ट फाइनेन्सिङ, माथिको एसेट्स ब्याक फाइनेन्सिङ जस्तै हो इक्विपमेन्ट फाइनेन्सिङ पनि। अब यसमा चाहिँ के छ भने इक्विपमेन्टहरूलाई चाहिँ स्विङ मेसिन फर टेक्सटाइल फ्याक्ट्री होला, मिट प्रोसेसिङ मेसिन होला होइन, ग्रिन्डिङ मेसिन होला। अब माथिको चाहिँ के छ भन्दाखेरि टेक्नोलोजिकल कुरा भयो भने यो मेसिनरी मेकानिकल कुरा भयो है। अदर सिमिलर इक्विपमेन्टहरूलाई चाहिँ फाइनेन्सिङ गर्ने भने इक्विपमेन्ट फाइनेन्सिङ भन्ने होला होइन त्यो। अब यस्तो खालको इक्विपमेन्टहरू चाहियो बिजनेसलाई भने उसले चाहिँ इक्विपमेन्ट फाइनेन्सिङ गर्न सक्छ, त्यसैलाई धितोमा राखेर पनि लिन सकिन्छ लोन। अब अर्को छ लोन एगेन्स्ट फ्युचर लिज रेन्टल्स। अब जसको चाहिँ एकदम हाई रेन्ट आउने खालको छ नि, जस्तो चोकमा घर भएको मान्छेलाई लोनली भन्छ नि, घर बनाउनका लागि होइन। तिमीसँग जग्गा छ चोकमा भने अब म यसलाई चाहिँ डेभलप गरेर तलपट्टि 4-5वटा सटर राख्छु, माथि ब्याङ्कलाई दिने गरी राम्रो फेसिलिटी बनाउँछु भनेर चाहिँ तिमीले त्यहाँ माग्न गयो लोन भने नि उसले चाहिँ हेर्छ यो लोन यो चाहिँ राम्रोसँग चाहिँ रेन्टमा जाने छ कि छैन, यसले भोलि रेन्टमा उठाएर सानो ब्याज तिर्न सक्ने क्यापासिटी छ भने त्यस्तो खालको अपर्च्युनिटी खोजेर त्यो चाहिँ एकदम सेक्योर्ड हुन्छ कि ब्याङ्कले एकदम खोज्दै हिँडेको हुन्छ त्यस्तो खालको लोन चाहिँ। फेरि यसको मार्केटिङ एकदमै व्यापक हुन्छ, ब्याङ्कको एकदम ठुलो स्ट्राटेजीमा परेको हुन्छ किनकि त्यो एकदम सेक्योर्ड हुन्छ, रेगुलरली इन्कम आउँछ, त्यो इन्कम अनुसार उनीहरूले पे गर्दै जान्छन्, एकदम सेक्योर टाइप लोन हुन्छ त्यो भएको कारणले गर्दाखेरि अब यो चाहिँ के छ भन्दाखेरि लोन एगेन्स्ट देयर फोरकास्टेड रेन्टल लिज रिसिभेबल। उसले भोलि रेन्टमा लगाउँदा लिजमा लगाउँदाखेरि भाडा आउने कुरालाई चाहिँ हेरेर दिने लोनलाई हामीले चाहिँ के छ भने लोन एगेन्स्ट फ्युचर लिज रेन्टल्स भनेर भन्छौँ। त्यसपछि अब सर्ट टर्म लोन भनेको चाहिँ के छ भन्दाखेरि सर्ट पिरियडको लागि दिने लोन भइहाल्यो। हामीले माथि पनि टर्म लोनमा पनि सर्ट टर्म, मिडियम टर्म, लङ टर्महरू भनेको थियौँ। सर्ट टर्म खर्चको लागि युज गर्ने लोनलाई हामीले सर्ट टर्म लोन भनेर भन्न सक्छौँ। यी कुराहरू चाहिँ के हो भने यो मैले यहाँ लिस्ट आउट लेख्दैछु, दिज द लिस्ट अफ द कर्पोरेट लोन अफर बाई द ब्याङ्क एन्ड नन फाइनेन्सिङ ब्याङ्किङ कर्पोरेसन इज क्वाइट लङ। अब बनाउँदै जाने नि कति हुन्छ होइन। उसले चाहिँ अब एउटाले एउटा थोक भनेर एउटा नाममा बेचिरहेको हुन्छ, अब मार्केटिङ गरिरहेको हुन्छ, अर्कोले अर्को नाममा मार्केटिङ गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा माथि हामीले टिपेको जेनरल हो। इच इन्स्टिट्युसन हेज अ कस्टमाइज सेट अफ लोन प्रडक्ट्स टु सुट इन्डिभिजुअल निड्स। बिजनेसको चाहिँ इन्डिभिजुअल निड्सहरू हुन्छ नि, हरेक बिजनेसको आफ्नै इन्डिभिजुअल निड्स हुन्छ, त्यसलाई चाहिँ फुलफिल गर्नलाई ब्याङ्कहरूले चाहिँ आफ्नै खालको चाहिँ के छ कस्टमाइज सेट अफ लोन प्रडक्टहरू बनाएको हुन्छ। अब त्यो एबभ वी डिस्कस अ फ्यु वेल नन कर्पोरेट लोन प्रडक्ट बाई अ फ्यु लेन्डिङ ब्याङ्क्स। यो माथि हामीले डिस्कस गरेको चाहिँ केही प्रडक्टहरू हामीले चाहिँ त्यो डिस्कस गरेको। तिमीहरूलाई पनि इक्जाममा आयो भने यो सबै लेखेर आउनु पनि पर्दैन, तिमीले 6-7वटा 8-10वटा सर यो सबै पढ, अनि त्यसपछि आफ्नो तरिकाले चाहिँ लेख्दा हुन्छ। तिम्रो टाइम कति हुन्छ त्यो अनुसार तिमीले लेख्दा हुन्छ, किनकि यति नै हुन्छ भन्ने हुँदैन। टाइप्स अफ कर्पोरेट लोन ब्याङ्कले आफ्नो तरिकाले आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो के छ भन्दाखेरि लोन प्रडक्ट डेभलपमेन्ट स्ट्राटेजी अनुसार उसले चाहिँ के छ भन्दा डिफ्रेन्ट नेममा डिफ्रेन्ट लोनहरू बनाएको हुन्छ। यही लोनको नाम पनि अर्कै तरिकाले राखेको हुनसक्छ है त्यो कुरा। ल मैले सकाएँ, फटाफट पढाएर सकाएँ।
केही छ सोध्नुपर्ने भने सोध। छैन सर। छैन है? छैन भने ओके ल, त्यसो भने आजलाई पुग्यो होइन। मैले स्टप सेयर गरेँ। केही भन्नु छ भने भन, होइन भने अब मिटिङ पनि इन्ड नै गरौँ। ओके मैले